नेताहरू सबैजना भ्रष्ट सबैजना जनताले देखेका छन् भ्रष्ट ठुला बडा भनौँदालाई सधैँभरि मस्ती सोझा साझा जनतालाई जहिले पनि शास्ति आजैबाट लागि हालौ न बसौँ है खुरी आजैबाट लागि हालौ न बसौँ है खुरी चुरी फुरी चुरी फुरी चुरी फुरी चुरी फुरी उद्योग धन्दा कल कारखाना ठप्प भएपछि केही गर्ने वातावरण कतै नभएपछि बेरोजगार युवाहरू किन देशमा बस्थे हाम्रो मामा पाको भए किन खाडी पस्थे आजैबाट लागि हालौ नबसौँ है कुरी आजैबाट लागि हालौ नबसौँ है कुरी चुरी भुरी सक्यो इन्का चुरी भुरी सक्यो इन्का चुरी भुरी आसे पासे कै छ हाली माली अनुदान पचाउन गर्छन् कृषि पनि जाली देशलाई साह्रै भारो भयो नेता मात्रै पाली फुलबारी यो देशको हामी बन्नु पर्छ माली आजैबाट लागि हालौ नबसौँ है कुरी आजैबाट लागि हालौ नबसौँ है कुरी चुरी भुरी सक्यो इन्का चुरी भुरी सक्यो इन्का चुरी भुरी चुरी भुरी सक्यो इन्का चुरी भुरी सक्यो इन्का चुरी भुरी इन्का चुरी भुरी ओए पो किन भागेको मेरो कुरा मानेको जाति न त तेरो फुटालिन्छ छाती आफ्नो बाबुको खान्छु किन भाग्दैन त लु भाग्छ के गर्छ तैँले भइको त ठुलो कुरा नगर तैँले अध्यक्षले चिन्छ नि कस्तो कुरो गरेको सबै अध्यक्ष चिन्छु मैले त प्रचण्ड पनि चिन्छ शेरबहादुर देउबा पनि चिन्छ केपी ओली पनि चिन्छ आज त्यो भन्दा ठुलो त विकास बोर्डको अध्यक्ष भुवन केसी चिन्छ कसलाई चिन्नु पर्यो लु भन के भन्छ यो खुस्किया जस्तो मैले त यो वडाको अध्यक्ष चिन्छस् भनेर सोधेको पार्टीको अध्यक्ष भन्छ विकास बोर्डको अध्यक्ष भन्छ तेरो खुस्की के हो दिमाग मान्नु पर्दैन यो गाउँको अध्यक्ष भनेर मैले चिन्छ अर्काको छातीमा यसरी च्यापोसम्म त मिल्छ लु आउ अध्यक्ष भए ठाउँ पुऱ्याउँछु आउ आच्छा मैले समाती के आऊ आऊ राम्रो मान्छे मार्यो के भगवान मलाई लाने बेलामा छोरालाई किन भयो आमा चाहिँ भित्र लडिराखी चाहिँ बिहोस भएर काल गतिले उसैलाई लिन आयो त के गरौँ दाई त मानस त यस्तो मानस अब हामीले सबैजना भएर उसलाई आधी घाट लिएर जानुपर्छ अलि टाढै छ के गर्न हो संसार यस्तै छ दिदीको विधान कसरी टारेर टार्न सकिन्न मन बुझाउनुहोस् दाई मन बुझाउनुहोस् लौ न गुरुमा साह्रै हतार त मन्दिर बन्द नगर्नु न यसलाई भगाएर ल्याएको हाम्रो बिहे गरिदिनु पर्यो राम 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 घरमा दाई मर्या छ तँ बिहे गर्ने तँ खुसिया मरोस् त्यही खुसियाले मात्र बिहे गर्न छिटछिट मन्दिर बन्नु न मबाट त्यस्तो काम हुँदैन पाप धर्मको पनि ख्याल गर्नुपर्छ हाम्रो हिन्दू धर्मअनुसारमा मान्छे मरेको घरमा एक वर्ष बिहे गर्न मिल्दैन
अब के गर्ने बिहे गर्ने तैले घुमटोड एकअर्कालाई मन पराउनुहुन्छ एकअर्काले माला लगाइदिनु बिहे भइसक्यो त अध्यक्षज्यू तपाईँले घुसै खाए पनि राम्रो काम नगरे पनि मान्छे चाहिँ राम्रै हुनुहुन्थ्यो तर के गर्नु कालोले छोडेन मल र जल नदिए पनि तपाईँ राम्रो मान्छे हुनुहुन्थ्यो तर कालले छोडेन तपाईँको भाइलाई मेरो बहिनी झैँ झैँ पारेर दिउला भने के गर्नु तपाईँ बित्नुभयो यस भोटको सदुपयोग नगरे पनि मान्छे चाहिँ साह्रै राम्रो हो बोला अध्यक्षज्यू तपाईँ उठ्नुहोस् तपाईँ बाँचेर यो गाउँमा चुरी फुरी देखाउनु पर्छ बरु म यो जहाँ हामी छोडिदिन्छु अबदेखि एकेडा के हेरे बाँस सास काटेर ठिक पार न कहिल्यै राम्रो सोचेर सुत्ने भए पो कहाँबाट कमिसन आउँछ कहाँबाट घुस खानु पाइन्छ भनेर सोचेर सुतिन्छ आफै मरेको सपना पो देखिन्छ अब तिमीलाई घरको भाँडा घोप्ट्याउने भात पकाएर नखुवाउने अन्य गर्दा पनि मैले सकिन अब मेरो लागि तिमी मर्यौ तिम्रो लागि म मरे त्यही त भनेको म मरेको रहेछु तिमीले घुस खानु बुढा घुस खानु बुढा भन्यौ दिपनामा यत्रा गाउँले टोल छर छिमेक यहाँ घरका बाउ आमा म श्रीमती भाइ सबैलाई ठगेर खाएको मान्छेले सपनामा त के नठग्नु यस्तालाई त बोलेर नि के साथ दे तिम्रो कुरा त मलाई यति पनि विश्वास लाग्दैन म हरिरहेको अध्यक्षले घुस खायो मैले खाइन भन्दैमा तिमीले मलाई कुट्नुपर्छ यत्रो ठुलो भएको छोरालाई कुट्न अलिकति लाल लाग्दैन त्यो पनि घुस खाएन भनेर त घुस खा कि घाँस खा मलाई के मतलब मलाई त जसरी पनि पैसा कमाएर लिएर आउनु पर्यो मैले यत्रो हुर्काएर बढाएर नत्र के सारलाई टोपी चुचो मान्छे चुचो सुन्नुहोस् न बुढो बाबाको कुटाइ खानुभन्दा त बरु घुस खानु भएकै राम्रो हुन्छ नि हेर मेरो घरको लक्षण बुहारी भनेको त यस्तो पो हुनुपर्छ गोबर जस्तो हो र तिमी भित्र जाऊ यहाँ बसेर बालाई नउचाल जन्म दिने बाउ आमाले खा भनेपछि खा न तँलाई के को पाप लाग्छ तँलाई त्यो पाप लाग्यो भने सबै म बेहोरौँला टोपी चुचो मान्छे छुचो खानु भनेपछि खानु न हौ बुढो तिमीलाई पनि मस्काउँदा मस्काउँदै सानो भइसक्यो लिचड के लिचड बुहारी पनि लिचड ओडा अध्यक्ष त्यसै लिचड हुँदा हुँदा बा पनि लिचड लिचड भने लिचडै सही वडा अध्यक्षले जति नै खान्छ तैँले पनि त्यति नै खा होइन भने तैँले ऊ गर्नु पर्दैन टोपी चुचो मान्छे चुचो ऊ गर्नु पर्दैन भनेको के बा बा बितेपछि बाको क्रिया गर्नु पर्दैन भन्यो हो होइन क्रिया त गर्न परिगो नि तैँले मेरो मुख चाहिँ हेर्न पर्दैन भन्यो टोपी चुचो मान्छे चुचो लिचड होइन ढोकामा बस्नुहुन्न भन्ने कुरो थाहा छैन कि क्या हो संस्कारी बुहारीलाई यता आएर बस जस्तो जे भए पनि बाबाले भने चाहिँ मान्ने गर्नु नि फेरि तिमीहरूले जेसुकै भन घुस खाने काम त म मरे नि मान्दिन बरु आज पानी पर्ला जस्तो छ बुढी घरै बस्नु पर्ला आज अफिस नजाने र हजुर नजाने के नजाने त्यो घुसिया अफिसमा कति गइरहनु आज त मजाले घरै बस्ने हो
यो साइनो पर्नेलाई पनि अफिसमा राखेर काम रहन्छ। यो हेपेको हो क्या, हेपेको। फोन उठाए पो। हेलो हेलो ओडा अध्यक्ष ज्यू, आज ओडा नआउने? आज म ओडा आउँदिन, आज मलाई अलि सन्चो छैन के। ठिक छ, दिनभरि घरमा बसेर बुढीको गाली खाने कि अफिसमा आएर दुई दिन गाली खाएर बस्ने, तेरै विचार। ए हो अध्यक्ष ज्यू, मिटिङ पो छ। हस् हस् म आएँ। छोरी आउन त ढिला भइसक्यो। मजा भनेको मानिनौ छोरी, अर्काको ठाउँ भन्ने जस्तो हुँदैन होला। तिम्रो बिच जे जस्तो भयो नि एकचोटि जहिले भने भए हुन्छ छोरी। बा तिनको कुरै नगर्नुहोस्, तिनले सुख दिएको भइदिए भए म यो पासपोर्ट बोकेर अर्काको देशमा जानु पर्थ्यो र तिनीसँग बिहा गरेदेखि नै तिनले मलाई गरिबी बाहेक केही पनि दिएनन्। म तिनलाई देखाउनु भए पनि धन कमाउन विदेश जान लाग्छु। हर्ष बुढाबुढी नछुट, एकचोटि जहिले भन, म भन्दा तिमी नै जान्दछौ मैले के भन्नु र। दुई तिन वर्ष हो बा म कमाउँछु, म पनि सुख पाउँछु, हजुरलाई पनि सुख दिन्छु, मलाई हाँसेर बिदा दिनुहोस् बा। अर्का देश गएर धन कमाएर सुख दिन्छु भन्छौ छोरी, डाँडामाथिको घाम भइसक्यो के पो सुख पाइएला र। त्यसो नभन्नुहोस् बुवा, अवश्य सुख पाइन्छ, म धन कमाएर लिएर आउँछु, पक्कै सुख पाइन्छ बुवा। जमुना, तिमीले यो निर्णय गर्नुभन्दा अगाडि नै मलाई एकचोटि सम्झिन पनि सकिनौ। तिमी तिम्रै गरिबीमा बाँच, म सुख कमाउन हिँडेको। श्रीमानलाई छोडेर श्रीमती विदेश जाँदा नि सुख हुन्छ त, यो निर्णय छोडिदेऊ, हिँड घर जाउँ। मलाई तिम्रो गरिबीदेखि पुगिसक्यो, आजदेखि तिम्रो बाटो अलग, मेरो बाटो अलग। मलाई मेरो खुसी फर्काइदिनुहोस्, मेरो जमुनालाई म बेठा पठाइदिनुहोस् बुवा। ससुरलाई त क्षमा दिनुपर्छ, बुवा चाहिँ खुसी। होइन पिडित, कहाँ गराएको छ, एक्लै हिँडेको छ। कस्तो हेपेर बोल्नु भएको, ससुराली गएर बुढीलाई ल्याएको देख्नु भएन? अब आफ्नो बुढी माया त गा बेला अर्का बुढी कसले हेरिदिन्छ र। होइन तेरो बुद्धिको घटना चाहिँ कसरी घाम लाग्यो, माया त्यहाँ गएर बसिरहेको बुढीलाई लिएर आउनुपर्छ भनेर। ए मेरो सधैँ बाउ लाएर हुन्छ र, कहिल्यै काम नगर्ने मान्छे आज त पानी लिन आइजोस् नि। त्यही भएर तपाईँलाई मैले भनेको थिएँ, पहिला सुनेर पछि बोल्नु भने होइन। अब घरमा भाउजू नचिन्नु भन्नु भएको छ, आमा हिजो मामा घर जानुभयो, अब दाई वडा कार्यालय गइरहेछ, अब बाउ बुढा भए, अब आफ्नै पानी लिन नआए कसले लिन आउँछ। हो हो, तिम्रो र मेरो बिजोकै छ, मेरो पनि बुढी माइत गए कि अहिलेसम्म आएन, त्यही भएर पानी लिन आएको। भन्ने बेला हाम्रो समाजमा बुढा र बुढी एक रक्षा दुई पाङ्रा भन्छन्, अनि बस्ने बेला एक्लै एक्लै भयो नि, अनि कसरी सुख पाउँछु त तिमी। मैले ल्याएको बुढी मलाई नै ठुला कुरा गरेपछि के गर्ने त फ्युजे। त्यही भएर म तपाईँलाई भन्छु के, पहिला सुनेर पछि बोल्नु भनेर, घमण्डले नै मान्छेलाई सक्छ। अब यो बुढेसकालमा घमण्ड गरेर हुन्छ, तपाईँ अलिकति घमण्ड घटाउनुहोस्, भाउजूले अलिकति घमण्ड घटाउनुहुन्छ, फुरुक्क नगर भाउजूले लिएर आउँदै जानुहोस्। हुन त हो फ्युजे, तैँले मेरो मनकै कुरा गरिस्, म अहिल्यै गएर भाउजूलाई ल्याउँछु, तँ पनि एउटी राम्री केटी खोजेर बिहे गरेर राम्रो घर जम बसालेछ है। ए भनेपछि त्यो डिग्री पास गरेकोले यति भए पनि राम्रै काम गरेछ ल। म त सायद गरेर विदेश पो जान लाथे बा, उहाँ लिन आउनु भएछ अनि आकी। अब बिहे गरिसकेका छोरी चेलीले त घर गरेर खानुपर्छ, आफ्नै बुढासँग बस्नुपर्छ त, अनि माइत गएर बसेर
अनि अझ विदेश उड्न ठिक्क पार्न पर्छ त। जन्मेदेखि यो उमेरसम्म कति गरिबी खेपे, अब त धन कमाउन विदेश जान्छु भनेर लागेका थिएँ, उहाँ लिन आउनु भएछ, अब त बुद्धि खुल्यो भा, अब जान्न म। कम्ता फकाएर ल्याएको हो र मैले बुवा यिनलाई? अब फकाएर मात्रै ल्याएर के गर्छस् बाबै, अर्का छोरी ल्याइसक्यो त सुख पनि दिन जान्नु पर्यो नि, अबदेखि दुःख दिने होइन सुखसँग पाल्ने, जान्नु पर्यो नि बाबै। यी गाउँलेहरूले त बाटैबाट फर्काइदेला जस्तो छ, जाउँ हिँड। त्यो तपाईँको डिग्री पढाए छोरोलाई सम्झाउनु पर्यो। अब तैँले डिग्री पढाए होइन, मैले डिग्री पढाए होइन, डिग्री पढाए मान्छेलाई के सम्झाउनु, त आफै सम्झा। तार झुसेको तपाईँको छोरोलाई मेरो बहिनी दिन्न? तेरै घरको चिज हो के अरे, दिए दे नदे नदे मलाई के मतलब? बा मेरो परराष्ट्र मन्त्री आउनु भयो। अनि के भन्छ यो काजी कान्छो? हेर्नु भा, म काजी भए नि यो घर मेरो भए नि मेरो केही चल्दैन, सब हैकम चल्ने यसकै हो। कुन मेला घर कुन मेला माइती के गर्ने हो केही थाहा छैन। हेर्नु बा, यसले घर छोडिरहने भएर मलाई गृहमन्त्री भन्नुभन्दा नि परराष्ट्र मन्त्री भन्नु मन लाग्छ। डाडु पर्यो यसैको हातमा छ, जेसुकै गरोस् म केही भन्दिनँ, बोले कि पोलो। दादा पनि दुई महिनापछि भाउजू बल्ल बल्ल आउनु भएको छ, कति बोल्न सक्नु भयो होला। हिँड्नुहोस् भाउजू। अब सबैका बुढी आज आए, आफ्नो त बुढी हिजो माइत गई। एउटै गाउँ एउटै ठाउँ, सधैँ रिसाएर हुन्छ? रिसाकै छैन त, सरिसके पाउने आइज तरिकै पनि हामी कसले गर्नु। राम्रो गर्यौ काजी, राम्रो गर्यौ। त्यस्तो तार खोसिएकोलाई नि काहीँ बहिनी दिन्छन्? म त टोपी चुच्छु मान्छे चुच्छु। तार खुसिया मात्रै हो र, त्यसको दाई घुस खान्छ, त्यस्ता खलकलाई म मेरो बहिनी दिन्छु? यो चाहिँ नराम्रो है काजी बाबु, घुस खायो त उसको कलाले खायो, हामी मर्यो भयो, टोपी चुच्छु मान्छे चुच्छु। तिमी पनि गतिला हो र, तिम्रो छोरो त त्यो अध्यक्षको पिए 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 केही घुस नखाए भएर अहिले मैले लात तले बजार दिएँ, टोपी चुच्छु मान्छे चुच्छु। अब यसो राम्रो कुटुम्बमा छ कि भनेर तिमी कहाँ आएको, तिमी पनि मान्छे खत्तम रहेछौ। खत्तम त अब काजी खत्तम हो कि म खत्तम हो मलाई थाहा छ नि, टोपी चुच्छु मान्छे चुच्छु। एकजना सिपाही लिन आउँदो रहेछ हेर, यहाँ सुन्छ अल्छी लगाएर नसुते के गर्ने त। अनि हजुरको विश्वास भए पो आउँछन् त, अब आफैले गरेको गल्तीको परिणाम हेर्न पनि कोही आउँछन् त अध्यक्षज्यू। त साह्रै बढी बोल्न थालिस आजकल। साइनो अध्यक्षज्यू, साइनो। नमस्कार अध्यक्षज्यू। नमस्कार नमस्कार, आउनुहोस् आउनुहोस् हनुमानजी आउनुहोस्। उहाँको त मुहिर तलसिङको जग्गा रहेछ नि, आइहाल्नु भयो कागज पत्र दिनु त। ए जग्गा चाहिँ तपाईँले किन लानु भएको? हजुर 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 दिदी, केस चाहिँ मुहिर तलसिङको रहेछ, तलसिङको भाग चाहिँ मैले किन खोजेको, हजुरले सिफारिस दिँदा हुन्छ? भइहाल्छ नि, म गरिदिइहाल्छु नि अध्यक्षज्यू। नमस्कार नमस्कार नमस्कार,
एकछिन बाहिर बस्नुहोस् है, यहाँ मिटिङ छ। प्रियजी ढोका लगाउनु छ, जानुहोस्। ढोका लगाउनु जानुहोस् भने विचार पीडित अब के कामको लागि आउनु भएको थियो हाम्रो कार्यालय दिउँसै भन्नुमा? चुप लाग्नुहोस् तपाईँ। ए साँच्ची त्यो तपाईँले बेच्नु भएको जग्गा छ नि, राजकुलो पुरै ढल हाल्नु भएको, त्यसको ढल निकाल्नुपर्छ भनेर निवेदन दिन आएको थिएँ नि। ए हो र अध्यक्षज्यू, अनि के भयो त? मैले मिलाएर पठाएको छु नि, तपाईँ टेन्सन लिनु पर्दैन नि। हस्त अध्यक्षज्यू, धन्यवाद। अब हामी चाहिँ भोलि सधैँ भेट्ने गरी एकाडेमी भेटौँ है। कारे पीडितजी, हाम्रो अध्यक्षज्यूको मिटिङ सकियो, हजुरको के काम छ, भित्र आउनु भए हुन्छ। वडा अध्यक्षज्यू सधैँ बौलाएर हुन्छ र जिनातिन एउटा बगर खेती रोपेको थिएँ, त्यही पनि बाढीले आएर सबै पुरिदियो, वडामा केही सहयोग पाइन्छ कि भनेर आएको। हाम्रो वडामा पनि कृषिमा अनुदान आएको छ रे, ठुलाबडालाई मात्रै हो कि म जस्तो गरिबले पनि पाउँछु? यदि मैले पनि पाउँछु भनेदेखि म पनि बाख्रा पालन सुरु गर्थेँ नि वडा अध्यक्षज्यू। साह्रै मजाले भन्नुभयो त पीडितजी, मेरो त मुटुमै लाग्यो। यसमा कति कोटा छ बाँकी एकचोटि हेरिदिनुहोस् त। कोटा त सकिसकेछ अध्यक्षज्यू, अब बाह्र पालनको कोटा तपाईँकै आफन्त थापाकाजीलाई दिनुभएको छ, अब त्यसपछिबाट गाई पालनको कोटा 35 दिनुभएको छ। अहिले त आउनुहोस् त, अनि सरप्रा त तपाईँ आफैले गुम्ला भने कोटा त सिद्धियो अध्यक्षज्यू। अब हेर्नुहोस् पीडितजी, अब कोटा चाहिँ सकिएछ, यसमा हाँस नगर्नु। तपाईँको त खेतमा पसेको बाढी छ नि, त्यसको लागि चाहिँ म माथि कुरा गर्छु, तर बाहिर चाहिँ घरै एउटा निन्दिन हालेर जानुहोस् है। हस् त वडा अध्यक्षज्यू, जानुहोस् जानुहोस्। म जस्तो गरिबलाई कोटा सबै आफ्नो मान्छेलाई दिँदा रहेछन् घुस्या। अब त्यो खोलाले लगेको खेतको चाहिँ केही घर दिनु पर्यो क्या तपाईँले? चुप लाग्नुहोस्, तपाईँलाई पनि कति समस्या भन्नु पर्यो। बजेट जति गीत छन् हामी गरिब जति छन् आइसानु मर्सी धानको खेत सलाल बगिरहने त्रिशुली र ओडा अध्यक्षको बाटो कता हो? मैले भनेको मानेको जाति न त छिरे फोरिन्छ साथी, तैँले के मलाई सहयोग गर्छै गर्दैनस्? तपाईँ जस्तो डोललाई नि म जस्तो जोडाएको खाँचो पऱ्यो, चुरी बुरी देखाउनु सकेन, त्यस म काम त है कसैको लागि। सुन जडिया सुन, तैँले मैले भनेर मानिस भने तँलाई म जाड खाने पैसा दिन्छु। मसँग के छ र सहयोग गर्नुलाई? वडा अध्यक्षले रातमा ल्याएको धारा टुटी बेचेर गाँड खाइसक्यो, अब के समस्या? मलाई धाराको टुटी चाहियो होइन के, मलाई अध्यक्षको कमजोरी चाहियो, कमजोरी पुरा बुझ्नुले। यसका सबैजना कमजोरी छ, त्यो वडा अध्यक्षलाई कसरी मन पराउँदैन, म तपाईँलाई सहयोग गर्छु। साला जडिया सितन जतिको नि बुद्धि छैन तेरो, हुन्छ यो डनको म एक दिन चिरी फुरी झार्छु पक्कलाई। मेरो बाउ गरिब भएर मरे पनि तेरो बाउ गरिब भएर मर चाहँदैन, टोपी चुच्चो मान्छे चुच्चो। अब मेरो तलब भनेकै 20-25 हजार छ, अब अहिले जग्गा भाउ नै 20-25 लाख आनाकै पर्छ बा। यसो कहिले काहीँ अध्यक्षले गोजीमा हाल्दाखेरि आफूले पनि गोजीमा हाल्ने गर्नु क्या बुढो, बुद्धि भने दुई पैसाको छैन। मैले पो तँलाई दुःख गरेर हुर्काएँ, तेरो छोरछोरी पनि त्यहाँनिर दुःखै गरेर हुर्काउँछस्, सुख चाहिँदैन, टोपी चुच्चो मान्छे चुच्चो। अब छोरछोरी भाका छैन
भएपछि देखा जाला बा घुस चाहिँ खान मिल्दैन जन्मे छैनन् रे बुढो अब जन्माउनु पर्दैन कि निसन्तानै बस्ने विचार छ भोलिको लागि पनि सोच्नु परेन बुवाले भनेको राम्रै कुरा त हो नि अझैले जस्तो मुह काटेर हात नतानी भए खुरुक्क नचाहे छोड्दे विदेश दिएर जा मलाई पैसा चाहिँ जसरी पनि चाहिन्छ टोपी चुचो मान्छे चुचो अब पाँच वर्ष चाहिँ जागिर खान देउबा त्यसपछि जानी कि नजानी भन्ने कुरो विचार गरौँला के विदेश जाने कुरा चाहिँ बुवाले पनि नगर्नु अनि तपाईँले पनि नगर्नु जे गर्नु पनि छ यहीँ बसेर गर्नुपर्छ अब यो सुत्रेर पैसा कमाउँछ कि भनेर तिमीलाई ल्याएको बुहारी यो सुत्रेर अब लाएन यसलाई कसरी हुन्छ तिमीले सुधार म त टोपी चुच्छु मान्छे चुच्छु अब यो जुनीमा तिम्रो खप्परमा जे लेखेर ल्याएको छ त्यही हुन्छ बा मलाई भनिदिया छ नि यो घुस खा भनेर चाहिँ नभन केही गरे पनि नसुध्रिने भएछ होइन पैसा मात्रै नकमान मैले जाने छ तँलाई टोपी चुच्छु मान्छे चुच्छु हेर बुढी बा भनेका त्यस्तै हो तिमी त कुरा बुझ न घुस खानु हुँदैन के केटा जसले जिते पनि भोट यहाँ दिए है अहिले यहाँ दुई चार पत्र सिचेको पर्छ त्यहाँ सुन के तपाईँहरू यो मान्छे नबुझिकन भन्ने भन्नु कि मिल्ने त यसरी आउनु पर्छ हौ केटा हो मस्त खेल्ने के होला यसले हेरे देखिरहेको मिल्ने त फाल्नु नि यार मिल्ने फाल्यो भने त जितिहाल्छ नि बाउले केटी हेर्न गएर हेर्नु है मान्छे कहाँ हिँडेर पैसा हेरिसक्यो एउटा त आउँदैन यार ल यो फाल्नु यो फाल्नु झुक्री छ कहाँ फाल्नु तिमी बस्ने भए चुपौला हेरेर बस त्यही बसेर प्यात्र नबोल त एउटा तस नमिलाएर यहाँ ए तिमीले त जितेको छौ त सय रुपियाँ दिएर पठाउन गइहाल्छ नि ए बुद्धि छैन यो फाल्नु भने कति डिस्टर्ब गरेदिन म यो गिरी र भुटानेको चाहिँ सङ्गतै गर्नु हुँदैन बुझिस् अब सत्तै पल्टेको थियो हेर त यत्रो माल खेर गएन अब सत्तै त पल्टेको थियो नि ओए केटा हो गिरी र भुटानी गइहाले अब तिमीहरू ल्याऊ त पैसा छिटो हेर किचकिच नहर है छोटे दाई यत्तिको चित्त त सरकार हल्दा पनि ल्याएको थिएन आज त्यति चित्त दुख नि सत्तै पल्टेको थियो नि यत्रो माल खेर गयो मलाई त सरकार डर जस्तो लाग्यो के भयो तिमीहरूलाई बनकाइलो र लामसाने माइलो त खोराएर बसिया छौ त के भयो तिमीहरूलाई के भन्नु नि फेरि एक्काइसको माल थियो फेरै गयो नि मेरो यहाँ बत्तिसको माल खेर गइरहेको छ यिनीहरूले त्यो गिरी र भुटानीसँग खेलेको उनीहरू छोडेर गयो कि यिनीहरूलाई त्यही भएर म तिमीलाई भन्छु पहिला सुनेर पछि बोल भनेर यो गिरी र भुटानीसँग तिमीले तास खेलेर सक्छौ तिनीहरू जहिले मेरो खेल्छन् तिनीहरूले सत्तै पल्ट आयो होला त्यही पनि कालो होइन ए हो नि ए ल अब लामसाने काइलो गएर मन्दिर गएर घन्टा बजाउने वन काइलो गएर वनमा गएर जडबुटी तेरो चुरी फुरी धेरै भयो लु आइज म सोच्छु अब सत्ता पल्टिहाल्यो त्यो पनि कालो अब तिमीहरू जडिएर फ्यु चाहिँ तास खेलेर बस हिँडौँ हामी त हो गर्द बोल्छ चुरी फुरी छ भने आइज ठेलो मूर्ति म खेल्छु अब म उपाध्यक्ष त मात्रै त होइन हाम्रो घर चाहिँ किन नमिल्नु इन्जिनियरले इस्टिमेट बिगार्यो होला नि त बा होइन अघि त मसँग जिस्किनु मिल्छ हाम्रो घर परिवार चाहिँ किन नमिलेको भने आमासँग तपाईँको झगडा भयो हो मिलाउनु न आमासँग कुरा मिलाउनु न
यो त्यो ओडाको अफिस होइन यो यो घर त मेरो घर हो यो घरको मालिक म हो के जिस्काइरहे मलाई भाइको मेरो बुढीको आमाको रिस कहाँ मलाई देखाइरहे होइन खाना त खाने हो तर भाँती पुर्याएर खानु पर्यो क्या तैँले खाइस् भनेर यहाँ घरको सबैजना रिसाए ल ल खान्न दस बिस बोरामा थकाली चामल आएको थियो रात बाँड्नु भनेर तपाईँहरूले खानुहोस् त्यो चामल कुन ठाउँलाई रात बाँड्ने भनेर आएको छ त्यही भएर बाँड्नु मलाई त मेरै खेतको धानले मजाले खान पुग्छ यो घरमा त मेरो कुरा तपाईँले अलिकति बुझ्नुहुन्छ जस्तो लाग्थ्यो भाइ अब त तपाईँले पनि बुझ्नु छोड्नु पऱ्यो मैले एउटा चाहिँ धेरै पैसा खर्च गरेर अनि मात्र जित्या हो नि त एउटा चाहिँ भाइ मैले होइन अब मैले सपोर्ट गरेँ भन्दैन सबै खानुहुन्छ त आएको जति विकास अलिअलि त काम पनि गरेर देखाउनु पर्दैन यो मान्छेलाई मुखै देखाएर हिँड्ने लाज भइसक्यो त्यसरी गर त अहिले आएर यस्तो कुरा गर्नुहुन्छ त पहिला अलिअलि खा भने सिकाउने उनी नै हुन्